काम लाग्नका लागि अर्को कुनै मान्छेले त्यो शक्तिको बारेमा बताइदियो भने
बल्ल तेरो सकी वापस आउने छ अन्यथा त लट्ठु भएर बने छस् भनेर कुनै एकजना ऋषिले श्राप दिएका थिए ऋषिको नाम गिरसिंह अनि जाम्बवन्तले बसेर किनारमा बसेर भन्न लागे हनुमानलाई तपाईँ यसको कस्तो वायुको यो तागत सूर्यको यो तागत फलानाको यो तागत भएर त अझै यस्तो यस्तो होस् भनेर आधा घन्टा 45 मिनट क्लास दिएपछि बल्ल हनुमान यहाँ गरेर गोर चाहिँ ठुलो भयो र स्याट चाहिँ लङ्कामा भयो के गर्यो तपाईँ हेर्नु सबैलाई थाहै छ र चाहिँ प्रोत्साहन गर्ने मान्छे चाहिन्छ भने जस्तो सुकै ठुलो शक्तिशाली अझ मान्छे महान विद्वान पनि एउटा न एउटा कमजोरीसितको हुन्छ त्यसलाई मार्क्सिजममा डायलेक्टिक्स भनेर पढ्ने गर्छौँ हामीले अब यसमा कोही हुनुहुन्छ होला कोही हुनु होला त्यो छुट्टै पाठ हो त्यो द्वन्द्ववादले चाहिँ हरेकको पोजिटिभ नेगेटिभ हुन्छ भन्छ चाहिँ कुनै पनि जस्तो सुकै क्षमतावान मान्छे पनि केही न केही कमी कमजोरी हुन्छ त्यसलाई प्रोत्साहनको जरुरी छ भन्ने लेसन हो त्यो रामायणको अनुमान त्यस कारणले हाम्रा कैयौँ स्कुलका टिचरहरू हेड सरहरू चाहिँ हनुमान त भएको छ अनि खोला किनेर बसेर टोलाएर आएको छ तर्न सक्छु भन्ने नै छैन त्यस कारणले यहाँ जान खोजेको सामाजिक विकास मन्त्रालय तपाईँहरू त्यस्तो मान्छे शिक्षा मन्त्री भने जो माननीय के भन्छ त्यो तयार गर्ने भने तपाईँको होइन जो डाक्टर बनेका छन् इत्यादि भने त्यो तयार गर्ने तपाईँको तपाईँ राष्ट्रको त्यो महत्त्वपूर्ण निर्णायक काम गर्दै हुनुहुन्छ तपाईँको हातमा त्यस्ता भोलिका भविष्य छन् त्यस कारणले त्यो गर्न जरुरी छ भन्नु पर्ने काम हो यो मन्त्रालय र त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो कोसिस छ जसको फर्स्ट स्टेपको रूपमा हामी तपाईँहरूसँग यसरी उपस्थित भएका छौँ